गर्दाको बखत एवं माननीय मन्त्रीज्यूहरू र नेपाल सरकारका सम्पादन समेत सम्पन्न भइसकेको हामीलाई जानकारी नै छ। यस उक्त कार्य सम्पादन यो सरकार तपाईँहरूको आशा, तपाईँहरूको सपना र तपाईँहरूको विश्वासले भनेको। त्यो दिन मैले तपाईँहरूका नाममा शपथ लिनुका दुईवटा कारण छन्। पहिलो, तपाईँकै विश्वास र भरोसाका कारण यो सरकार बनेको हो। दोस्रो, यो सरकार तपाईँकै लागि बनेको हो। आज हामीले सत्ता सम्हालेको 100 दिन पुरा भएको छ, तर म यहाँ तपाईँहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र वास्तवमा महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, गएको साउन 6 गते मैले संसदमा विश्वासको मत लिँदै गर्दा यो सरकारका 5 प्राथमिकता प्रस्तुत गरेको थिएँ। थालेका कामहरू अघि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई सरकारले पहिलो प्राथमिकतामा राखेको थियो। पहिलो 100 दिनमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के काम थालेका छौँ र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने बारे योजना बनाई कामको प्राथमिकता तोक्यौँ र त्यसैको आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गर्यौँ। सबै मन्त्रालयले पहिलो 100 दिन, दोस्रो 100 दिन र बाँकी अन्य दिनभित्र गर्ने कामहरूको सूची बनायौँ। पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको संख्या 274 पुग्यो। तीमध्ये 185 कामहरू सम्पन्न भएका छन्। अर्थात् यस सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यस सरकारले पुरा गर्थ्यो। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, जब म नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिँदै थिएँ त्यसको केही दिन अघिदेखि नै हामी त्रिशुली नदीको सिमलतालमा तीर्थयात्री बोकेको बस यात्रुसहित बेपत्ता भएको दुःखद घटनाबाट शोकमा थियौँ। त्यसैको केही दिनपछि सौर्य विमान दुर्घटना, नुवाकोटमा हेलिकप्टर दुर्घटना र भारतीय पर्यटक बस दुर्घटना भयो। गएको असोज 10-13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो। यसै अवधिमा देशभर 7,135 विभिन्न प्रकारका विपदजन्य घटनाहरू भए। प्राकृतिक विपत्तिले धनजनको ठूलो क्षति गर्यो। कृषिबाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका संरचनामा ठूलो नोक्सानी पुग्यो। विपत्तिबाट प्रभावित नागरिकहरूको परिवारहरूलाई तत्काल उद्धार, राहत, अत्यावश्यक भौतिक पूर्वाधार र सेवाको सञ्चालनलाई प्राथमिकतामा राखेर हामीले काम अघि बढायौँ। पीडित परिवारको राहत, घाइतेहरूको उद्धार र निःशुल्क उपचार, मृतकको परिवारलाई आर्थिक सहयोग र प्रभावित नागरिकको सुरक्षित पुनर्स्थापनामा सरकारलाई केन्द्रित गर्यौँ। बाढी पहिरोका कारण मृत्यु भएका 391 परिवारले 2,00,000 दरले राहत पाएका छन्। बाढी पहिरोबाट प्रभावित 2,555 परिवारलाई 4,50,00,000 रुपियाँ तत्काल राहत प्रदान गरिएको छ। सङ्कटग्रस्त क्षेत्रका 71 स्थानीय तहमा 43 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रारम्भिक क्षतिको आकलन गरी अस्थायी वासस्थानको प्रबन्ध गर्ने कामलाई प्राथमिकतामा राख्यौँ। हामी अहिले बाढी पहिरोले क्षति पुर्याएका भौतिक संरचनाहरूको निर्माणका कार्ययोजना सहित काम गरिरहेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका जिल्लाको खानेपानी, विद्युत, सडक, सञ्चार लगायतका अत्यावश्यक सेवा 15 दिनभित्र सञ्चालनमा ल्याउन जिल्ला विपद व्यवस्थापन कोष मार्फत
रकम उपलब्ध कराई सकेका छौं। यही बीच में नेपालीहरुको महान पर्व बड़ा दशैं आयो। ठाउँ ठाउँमा बाटाहरु भत्किएका थिए, सडकहरु पहिरोले पुरिएका थिए र पुलहरु बाढीले बगाएका थिए। राजधानी आउने जाने सबै बाटा बन्द थिए। प्राकृतिक प्रकोपका कारण चारैतिर एक किसिमको अत्यास लाग्दो अवस्था सृजना भएको थियो, जसले जनतामा त्रास छाएको थियो। पहिले त मानिसहरू डराएका थिए, सडक नबन्दा वा जोखिमका कारण कतै घर फर्कन नपाउने हो कि भन्ने डर थियो। तर सरकारले ती चुनौतीपूर्ण परिस्थितिहरूलाई कुशलतापूर्वक सम्हाल्यो। परिणामस्वरूप राजधानी आउने बाटाहरू चालु अवस्थामा पुर्याए। अब बन्दै बन्दैन भनिएको या छिटै बन्दैन भनिएको बिपी राजमार्ग हुँदै सवारी साधन चल्न सुरु गरे। यस वर्षको दसैँमा पनि काठमाडौँ छोडेर घर फर्कनेको संख्या अघिल्लो वर्ष जस्तै करिब 8,14,246 पुग्यो। दसैँमा 1,11,154 सवारी साधन काठमाडौँ उपत्यकाबाट बाहिरिए। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, एक वर्ष अघि जाजरकोट, पश्चिम रुकुम, बझाङ, बाजुरा र डोटीमा भूकम्पले गहिरो चोट पुर्याएको थियो। ती स्थानहरूको पुनर्निर्माण कार्य त सुरु नै भइसक्नुपर्ने थियो, तर स्रोत व्यवस्थापनको लागि गर्नै पर्ने क्षतिको विस्तृत आकलन समेत भएको रहेनछ। अस्थायी बासको लागि दिइने 25,000 राहतमै पुनर्निर्माण कार्य अल्झिएको रहेछ। हामीले यस समस्यालाई समेत सम्बोधन गर्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट क्षतिको विस्तृत आकलन पुरा गर्दै ती ठाउँमा स्थायी निजी आवास पुनर्निर्माणको काम अगाडि बढाउन आवश्यक बजेट 15 दिनभित्र उपलब्ध गराउने निर्णय गरिसकेका छौँ। हाम्रो उद्देश्य पीडित जनताको जीवनमा स्थिरता र सुरक्षा फिर्ता ल्याउनु हो। अब एक वर्ष अघिको भूकम्पले क्षतिग्रस्त भएका घरहरू र यस वर्षको बाढी र पहिरोले पीडित नागरिकहरूको आवास पुनर्निर्माण सँगसँगै अघि बढ्नेछ। दिदीबहिनी तथा दाजुभाइहरू, प्राकृतिक विपत्तिले सरकारको कामलाई केही समय धिमा त बनायो, तर सरकार सम्हालिँदै अघि बढ्यो। लामो समयदेखि 35 जिल्लाका 30,00,000 बढी किसानहरू दुधको भुक्तानी नपाएर कठिनाइमा थिए। बितेको 100 दिनमा लगभग 15,00,000 दुग्ध किसानले भुक्तानी पाएका छन्। उनीहरूले पाउने रकम भुक्तानीका लागि सरकारले 60 करोड रुपियाँ निकासा गरेको थियो। त्यसै गरी करिब 75,000 उखु किसानहरू, जसले वर्षौँदेखि आफ्नो पसिनाको मूल्य पाउन सकेका थिएनन्, उनीहरूले पनि आफ्नो अनुदान बापतको भुक्तानी पाइसकेका छन्। कृषि बाली तथा पशुधन बिमामा समावेश भएका हजारौँ कृषकहरूले पनि अब राहतको श्वास तेरेका छन्। बितेको 100 दिनमा तिनीहरूको बिमा बापतको भुक्तानी गर्न 80 करोड रुपियाँ बिमा प्राधिकरणको खातामा पठाइएको छ। हिउँदे बालीका लागि चाहिने रासायनिक मलको बन्दोबस्त गरिसकिएको छ। हामीले संसदमा भनेका थियौँ, निर्माण सम्पन्न गरेर भुक्तानी पाउन नसकेका निर्माण व्यवसायीहरूलाई समयमै भुक्तानी दिनेछौँ। निर्माण व्यवसायीहरूले पाउनुपर्ने मध्ये सङ्घीय मन्त्रालयहरूबाट 6,75,00,000 रुपियाँ यस अवधिमा भुक्तानी पाइसकेका छन्। दिदीबहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिने बेला प्रस्तुत गरेको अर्को प्राथमिकता थियो उद्यमशीलताको प्रवर्धन। काम गर्ने युवाहरूलाई देशमा केही अवसर छैन, विदेश नै भासिनुपर्छ भन्ने समाजमा जबरजस्त भाष्य छ। उद्योग मन्त्रालयले 165 जना युवाहरूलाई खुला आवेदनको माध्यमबाट बिना दिँदो 25,00,000 रुपियाँसम्मको स्टार्टअप कर्जा प्रवाह गरेको थियो। ती युवाहरूले आफ्नो व्यवसाय सञ्चालन गरेर कर्जाको सामा ब्याजको किस्ता भुक्तानी समेत सुरु गरेका छन्। यस वर्ष 5,158 जना उद्यमीले स्टार्टअप कर्जाका लागि प्रस्ताव पेश गरेका छन्।
प्राप्त प्रस्तावहरूमध्येबाट स्टार्टअप उद्यमी छनौट गरी पुष मशान्तभित्र कर्जा प्रवाह गर्ने तयारी गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ, 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषयवस्तु होइन, यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन, परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकाङ्क्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। सरकारले विकास र सुशासनका लागि सही दिशामा काम अघि बढाएकोले भ्रष्टहरूको मोर्चा बन्नु बेग्लै कुरा हो, तर म प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता गर्दैन। हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो, आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ। परिणामस्वरूप 100 दिनको अवधिमा 200 उद्योगमा करिब 14 अरब रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। अन्तर्राष्ट्रिय स्वतन्त्र विज्ञ संस्थाबाट नेपालको सार्वभौम शाख मूल्याङ्कन क्रेडिट रेटिङको कार्य अन्तिम चरणमा पुगेको छ। लामो समयदेखि गिरेको सेयर बजार प्राकृतिक विपत्तिको प्रतिकूलताका बिचमा पनि प्रगतिकै लयमा छ। नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्ति र भण्डारण क्षमता अभिवृद्धिका लागि भारतको सिलगढीदेखि झापाको चारालीसम्म र अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार तथा टर्मिनल भवन निर्माण कार्य अगाडि बढाउन नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच सम्झौता सम्पन्न भएको छ। वस्तु सेवा र प्रक्रियाको गुणस्तरलाई सुनिश्चित गर्न मापदण्डको आवश्यकतालाई ध्यानमा राख्दै नेपाल एक्रिडिटेसन सेन्टर सञ्चालनमा ल्याइएको छ। यस संस्थाले मुलुकभरका विभिन्न क्षेत्रका गुणस्तर निर्धारण गर्ने संस्थाहरूको कार्यक्षमता, पारदर्शिता र प्रामाणिकताको मापन गर्ने जिम्मेवारी वहन गर्नेछ। चालु आर्थिक वर्षको असोज मशान्तसम्ममा सङ्घीय सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा केही प्रतिशतले वृद्धि भई करिब 329 अरब रुपियाँ पुगेको छ। कुल राजस्व परिचालन
13.3% ले वृद्धि भई करीब 248 अर्ब रुपया पुगेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, अभाव र गरिबीको जीवन बाँचिरहेका नागरिकहरूको सेवा हाम्रो तेस्रो प्राथमिकता थियो। यसका लागि हामीले आर्थिक अभावमा जलनको उपचार गर्न नसक्ने नागरिकहरूका लागि 7 वटै प्रदेशमा निःशुल्क उपचारको व्यवस्था गरेका छौँ। कोशी प्रदेशको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशको नारायणी अस्पताल, बागमती प्रदेशको कीर्तिपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल मार्फत उपचार खर्च बेहोर्न नसक्ने नागरिकहरूलाई कस्मेटिक बाहेकको जलन उपचार निःशुल्क गर्ने व्यवस्था गरिएको छ। यसअघि 3 वटा प्रदेशमा मात्रै उपलब्ध रहेको क्यान्सर उपचार सेवा 7 प्रदेशमा विस्तार गरेका छौँ। देशभरका 19 वटा सङ्घीय अस्पतालहरूमा 2 शिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरी 18 सङ्घीय अस्पतालहरूमा सहज उपचार सेवा प्राप्तिका लागि टोकन प्रणाली लागू गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, सार्वजनिक प्रशासनमा हुने ढिला सुस्ती र प्रशासनिक काममा हुने झन्झट र नागरिक सेवालाई मध्यनजर गरी हामीले केही कामको थालनी गरेका छौँ। अब सवारी चालकले ट्रायल पास गर्नका लागि नागरिक एपमा नै लाइसेन्स पाउनेछ। सवारी नियम उल्लङ्घनको जरिवाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको हो सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको छ। कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौँ व्यवस्था गर्दैछौँ। यसले सेवा प्रवाहमा हुँदै आएको झन्झट अन्त्य हुने र सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ। सरकारी कार्यालयमा कामका फाइलहरू अड्काउने, कामको समयावधि लम्ब्याउने र यसबाट सेवाग्राहीले दुःख पाउने स्थितिबाट मुक्त गर्न क्युआर कोड मार्फत फाइल मुभमेन्ट ट्र्याकिङ गर्ने प्रणाली परीक्षणका रूपमा सुरुवात गरेका छौँ। अब तपाईँले सरकारी अफिसमा हुने तपाईँको आफ्नो कामको जानकारी मोबाइलबाटै पाउनुहुनेछ। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपियाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सक्ने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा आएको छ। नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम लागू भएका 58 नापी कार्यालयमा अनलाइन मार्फत सेवा ट्र्याकिङ प्रणाली लागू भएको छ। नेपालभरका 267 वटा मालपोत कार्यालयमा ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त नागरिकले लाइनमा नबसी सेवा प्राप्त गर्ने गरी व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारलाई यसअघि दिने गरिएको क्षतिपूर्ति रकम ₹7 लाखबाट ₹10 लाख पुर्याइएको छ। बिरामी उपचार खर्च पाएर मृत्यु भएकाहरूले क्षतिपूर्ति नपाउने यसअघिको व्यवस्थाको सट्टा उनीहरूको परिवारलाई पनि ₹10 लाख उपलब्ध गराउने व्यवस्था गरिएको छ। विदेशमा रोजगारी अनुमति प्राप्त नभएकाहरू र यस वर्षको सेप्टेम्बरभित्र विदेशमा रहेकाहरूले नेपाली नियोगमा आवेदन दिएमा उनीहरूलाई वर्क पर्मिट उपलब्ध गराउने व्यवस्था गरिएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, देशभित्र बनेका भौतिक पूर्वाधारको अधिकतम प्रयोग गर्ने र त्यसबाट लाभ लिने यस सरकारको घोषित नीति हो। त्यसैले राम्ररी सञ्चालनमा नआएका अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग बढाउन यस सरकारले ठोस कदम चालेको छ। भैरवा र पोखरामा फ्लाइट आकर्षित गर्न भैरवा र पोखराका लागि हवाई इन्धनको मूल्यमा प्रति लिटर $0.37 कम गरी अन्तर्राष्ट्रिय उडानको प्रबन्ध गर्न सफल भएका छौँ। अब आउँदो कार्तिक 24 गतेदेखि दुबईदेखि भैरवासम्म
र काठमाडौँ हुँदै भैरवादेखि दुबईको उडान सुरु हुनेछ। फ्लाइ दुबईले हप्ताको सातै दिन दुबई र भैरवा एवं काठमाडौँ हुँदै भैरवा र दुबई बीच उडान भर्नेछ। जजिरा एयरवेजले हप्ताको तिन दिन भैरवा र कुवेत एवं कुवेत र भैरवा बीच सिधा उडान भर्ने कार्यतालिका स्वीकृत भएको छ। क्रिकेट मैदान भएको तर आवश्यक पूर्वाधार नभएको गुनासोलाई सम्बोधन गर्न सरकार गठन भए लगत्तै हामीले 300 दिनभित्र किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने, स्कोर बोर्ड राख्ने र राति पनि खेल्न मिल्ने गरी रङ्गशाला बनाउने निर्णय गरेका थियौँ। किर्तिपुर क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान र प्यारापिट निर्माण गर्न शहरी विकास मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीच समझदारी भई काम सुरु भएको छ। नेपालले आफूलाई चाहिने भन्दा बढी उत्पादन गरे पनि विद्युत ऊर्जा बिक्री गर्न सक्ने सम्भावनामाथि निकै प्रश्न उठ्ने गरेको छ। तर गत 100 दिनको अवधिमा बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यातका लागि त्रिपक्षीय विद्युत बिक्री सम्झौता भएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, अग्रज पुस्तादेखि आजको पुस्तासम्मको लामो सङ्घर्षले संविधान सभा मार्फत हाम्रो संविधान जन्मियो, जसले देशलाई नयाँ दिशामा अग्रसर गर्यो। सरकारले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरे पनि विगतका वर्षहरूमा यो दिवस सरकारी औपचारिकतामा सीमित सरकारी कार्यक्रम जस्तो मात्रै रहँदै आएको थियो। यस वर्ष भने सरकारको प्रयासले पहिलोपटक नागरिक स्तरमा व्यापक जनसहभागितासहित संविधान दिवसलाई एक उत्सवमय र उल्लासपूर्ण रूपमा मनाइएको छ। समाजका हरेक तबका, वर्ग, क्षेत्र, पेसा र व्यवसायबाट सहभागी भएको खुसी यहाँ म तपाईँहरूसँग बाँड्न चाहन्छु। यस वर्षको संविधान दिवसमा पहिलोपटक नेसनल डे कन्सर्ट आयोजना गरियो, जहाँ विभिन्न विधाका कलाकार, नवयुवाहरू र सबै पेसाका प्रतिनिधिहरूले एकसाथ भेला भई संविधान दिवसमा खुसी साट्ने मौका पाए। यसरी राष्ट्रिय दिवसलाई हामीले जनताको उत्सवको रूपमा परिणत गर्यौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, पछिल्ला 100 दिनमा महत्त्वपूर्ण प्रगति हासिल भएका छन्। फास्ट्र्याकको मकमानपुरको धोद्रे सुरुङ ब्रेक थ्रु भएको छ। नागढुङ्गा मुख्य सुरुङको लाइनिङ पनि सफलतापूर्वक सम्पन्न भएको छ। रूपन्देहीको सिद्धबाबा सुरुङमा उल्लेखनीय प्रगति भएको छ, जहाँ 396.85 मिटर सुरुङ खन्ने काम मात्र 100 दिनभित्र पुरा भयो र अहिलेसम्म 647 मिटर सुरुङ खनिएको छ। सडक निर्माण र मर्मतका क्षेत्रमा पनि ठुला उपलब्धिहरू हासिल भएका छन्। बितेको 100 दिनमा 4038 किलोमिटर सडक मर्मत गरिएको छ र 32.5 किलोमिटर सडक कालोपत्री गरिएको छ, जसले यातायातलाई थप सहज र सुरक्षित बनाएको छ। ऊर्जा उत्पादनको क्षेत्रमा माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनामा 2 टर्बाइनसहित मेकानिकल पार्ट्सको मर्मत सम्भार गरी 30 मेगावाट विद्युत उत्पादन सुरु भएको छ। साथै चिलिमे हब, जिआइएस सब स्टेसन र त्रिशुली हब हाइब्रिड जिआइएस सब स्टेसन पनि सञ्चालनमा आएको छ, जसले देशको विद्युत प्रणालीलाई थप सुदृढ बनाएको छ। विषय त सानै होला तर खास ठाउँको लागि महत्त्वपूर्ण छ। देशभरका 753 पालिकामध्ये सैपाल गाउँपालिका एकमात्र यस्तो स्थानीय तह थियो जहाँ वित्तीय संस्थाको पहुँच थिएन। प्राविधिक रूपमा असम्भव मानिएको उक्त गाउँपालिकामा जब वाणिज्य ब्याङ्कको शाखा स्थापना भयो, करिब 500 घरधुरीका 3000 यसबाट प्रत्यक्ष लाभ पाउने अवसर प्राप्त गरेका छन्। त्यस्तै हुम्ला जिल्ला एकमात्र यस्तो जिल्ला थियो जहाँ फाइबर टु द होम सेवा अझै पुगेको थिएन, तर गत भदौदेखि यो सेवा पनि सञ्चालनमा आएपछि अब 77 जिल्लामा यस सुविधाको पहुँच पुर्याइएको छ, जसले दूरदराजका क्षेत्रहरूमा डिजिटल कनेक्टिभिटीको नयाँ युगको सुरुवात गरेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, कानुन वा नीति निर्माणको प्रगतिले सर्वसाधारणलाई प्रत्यक्ष त केही असर नपर्ला, तर तिनै नीतिहरू शासन र प्रशासनको आधारशिला हुन्। ती बिना राज्य चल्नै सक्दैन। यस अवधिमा
विभिन्न मन्त्रालयसँग सम्बन्धित 4 दर्जन भन्दा बढी ऐन नियम र कार्यविधिहरूमा सहमति प्रदान गरिएको छ। यस अवधिमा 17 वर्ष अघिदेखि थालनी भएको शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन हामी सफल अन्तिम निष्कर्षका नजिक पुर्याउन हामी सफल भएका छौँ। त्यस सिलसिलामा सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिबाट स्वीकृत र प्रमाणीकरण भएको छ। आयोग गठनका लागि सिफारिस समिति बनेको छ र त्यसले आयोग गठनको प्रक्रिया अघि बढाएको छ। लामो समयदेखि द्वन्द्व खेपेको हाम्रो समाजका लागि यो सुखद सन्देश हो। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, यस सरकारमा तपाईँहरूले विश्वासका साथ चुनेका संसदका प्रमुख दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले छन्। अरू दलहरू पनि यसमा सामेल हुनुहुन्छ र मैले सरकारको नेतृत्व गरिरहेको छु। यी दुवै दल नेपाली कङ्ग्रेस र नेकपा एमाले लोकतन्त्रका लागि लामो सङ्घर्ष योगदान र बलिदान गरेका तथा लामो इतिहास भएका दलहरू हुन्। यी प्रतिस्पर्धी दल त हुन्, तर जति बेला देश अप्ठ्यारो स्थितिमा हुन्छ त्यति बेला राजनीतिक स्थिरता, विकास, सुशासन दुवै दलका साझा प्रतिबद्धता छ। यी प्रतिबद्धता पुरा गर्न बिग्रिएको स्थितिलाई सही ठाउँमा ल्याउनुपर्छ। अफवाह, झुट, स्टन्ट र अराजकताले बिथोलिएको सामाजिक जीवनलाई यथार्थमा आधारित, शान्त र सुसंस्कृत बनाउनु पर्दछ। हामीले हाम्रो छिमेक सम्बन्धलाई न्यायोचित र राष्ट्रिय हितमा अडिँदै पारस्परिक लाभ र सम्मानका आधारमा अघि बढाएका छौँ। हामी स्पष्टत सुमधुर र उपलब्धिपूर्ण छिमेक सम्बन्ध, शान्तिपूर्ण, न्यायोचित र जिम्मेवार अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास गर्छौँ। विश्वका कतिपय भूभागमा भएका हिंसा र तनावबाट हामी चिन्तित छौँ। तनावबाट हामी चिन्तित छौँ। वार्ताको माध्यमबाट ती सबै तनावहरूको शान्तिपूर्ण समाधान चाहन्छौँ। सबैले संयमतापूर्वक शान्ति स्थापनामा लाग्न जरुरी ठान्छौँ। म यहाँ एउटा तथ्य उल्लेख गर्न चाहन्छु। सरकारले 100 दिन पुरा गरेपछि होइन, सरकार बनेकै दिनदेखि विरोध सुरु गरियो। यसको कारण थियो देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनैतिक बोली र व्यवहारबाट हाम्रो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने यस्ता प्रयासहरू यी क्रियाकलापका पछाडि थिए। अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर हाम्रो राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको छ। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन। सरकारले लोकतन्त्रलाई सुदृढ गर्न बनेको संविधानको रक्षा गर्नेछ। साम्प्रदायिक विद्वेष र घृणा होइन, सामाजिक न्याय र समानतामा आधारित सामाजिक सद्भावको बाटोबाट राष्ट्रिय एकता कायम गर्ने हाम्रो नीति दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा सुन्दर, सिस्टर, समृद्ध सामाजिक सांस्कृतिक मूल्यहरूलाई कमजोर पार्ने प्रयत्नहरूलाई असफल बनाइनेछ। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्म लिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्। त्यसरी सुनाइएका कुराहरूलाई मैले खण्डन गर्ने गरेको छु। कर्मचारीले नै काम गर्ने हो। ब्युरोक्रेसीको नेतृत्व गरेका मुख्य सचिव र सचिवज्यूहरू यहीँ हुनुहुन्छ।
उहाँहरू पनि मेरो भनाइसँग सहमत हुनुहुन्छ। राजनीतिक नेतृत्वले नीति र प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ। सीमित स्रोत साधन, विरासतमा प्राप्त भएको बिग्रदो आर्थिक अवस्था र अचानक आइपरेको प्राकृतिक विपदका बावजुद सरकारले नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनलाई शीघ्र, प्रभावकारी, नतिजामुखी र नागरिक मैत्री बनाउँदै कार्यान्वयन गरिरहेको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई राम्ररी थाहा छ यो सरकारप्रति तपाईँहरूको अपेक्षा उच्च छ। तपाईँहरूको अपेक्षालाई पुरा गर्नु सरकारको दायित्व हो, तर यहाँनिर हाम्रो काम र अपेक्षा बीच सन्तुलन चाहिएको छ। हाम्रो सङ्कल्प असीमित भए पनि हामीसँग भएको स्रोत साधन सीमित छ। नागरिकको अपेक्षा मात्रै बढाए पुग्ने तर कामको जिम्मेवारी लिनु नपर्ने पक्षले समाजमा असन्तुष्टिको माहौल खडा गर्न खोजेको छ। मिलेर सामना गर्नु पर्ने राष्ट्रिय सङ्कटबाट पनि राजनीतिक लाभ लिन खोजिरहेको छ। तपाईँहरूले यस कुरामा विचार पुर्याउनु पर्ने र हामीले आफ्नो कामको रफ्तार बढाउनु पर्नेछ। 100 दिन सकियो, अर्को 100 दिन र बाँकी अवधिमा गर्ने कामका योजनाहरू आजबाट सुरु हुन्छ।